Designing your dreams since 1983. Marina Impex. डाक्टर बन्छु म इन्जिनियर बन्छु यो देशको सेवा गर्छु होइन त्यो भन्नुको लागि त मैले युनिभर्स गरेको अब बाउले बिहा खाने मलाई डाक्टर गर्छ उनीहरू बाउ पनि सबै पहिले भित्र या बसौँ न नमस्कार। यति बेला हामी धितोपत्र बोर्डको प्राङ्गणमा छौँ। लगानीकर्ताहरू विभिन्न 19 बुधे मार्गसहित सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनमा हुनुहुन्छ। त्यसै क्रममा आज आन्दोलनको पहिलो दिन धितोपत्र बोर्ड समक्ष आफ्ना विभिन्न 19 बुधे माग जानकारी गराउने कार्यक्रम छ। यसै क्रममा आजको यो आन्दोलन कार्यक्रम के छ, के चाहिँ रूपले विरोधका स्वरूपहरू जुन आमरण अनसनसहितको कार्यक्रम तय गरिएको छ, त्यसै क्रममा आजको कार्यक्रम कस्तो हुनेछ, के कारणले लगानीकर्ताहरू आन्दोलनमा उत्रिनु पर्यो भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले यो सङ्घर्ष समितिका सदस्य एसपी चौलागाईलाई कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। एसपी सर, स्वागत छ। धेरै धेरै धन्यवाद सर। यो आन्दोलन किन र केका लागि? यो आन्दोलन हाम्रा जुन नियामक निकायहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको बाचा बन्धनको को पुरा नगर्नु भएको र उहाँहरूको आफ्नो नीतिगत स्वार्थका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि जुन किसिमको नीति बन्छ अथवा उहाँहरूको टिमको व्यक्तिगत स्वार्थका लागि जुन खालको नीति बन्छ त्यो नीतिको विरोधमा हो। किनभने उहाँहरूले पटक पटक चाहिँ आफ्ना नीतिहरू चाहिँ यति तिन महिनामा अब यति चाँडो चेन्ज गर्नुहुन्छ कि त्यसको कुनै स्थायित्व नै भएन। यो व्यथितिको विरुद्धमा चाहिँ आजको आन्दोलन हो। अब यो कतिपयले चाहिँ तपाईँहरूलाई जस्तो बजार तपाईँहरूको 58 बुधे माग चाहिँ 3.5 वर्ष अगाडि नै यो कार्यान्वयन गर्ने भनेर सहमति भएको थियो, तर यति बेलसम्म चाहिँ तपाईँहरू चुप लागेर बस्नुभयो किनभने बजार बढिरहेको थियो। जब बजार घट्छ त्यति बेला मात्रै लगानीकर्ताहरू किन आन्दोलन गर्छन्, यो आन्दोलन बजार बढाउनलाई मात्रै गर्छन् भन्ने आरोप पनि छ नि। त्यो अब मार्केट घटेको बेलामा आवाज ठुलो आउनु त्यो स्वाभाविक हो, किनभने तपाईँको धरना जुलुस सधैँ भइरहेको छैन। तर त्यो टाइममा चाहिँ जब तपाईँको पीडा हुन्छ, मान्छेहरू आक्रोशित हुन्छन्, त्यतिखेर मान्छे जुट्नु हुन्, तर जुन सङ्घ सङ्गठनहरू अथवा जोसँग प्रतिबद्धता भएको थियो तिनीहरू चाहिँ डेलिगेसन जानेर घचघचाउने काम पटक पटक भइरहेको हो। त्यही घचघचाउँदा घचघचाउँदा 58 बुधबाट घटेर 17-18 बुधा अब 18 बुधा बाँकी भएको छ। अन्य कामहरू अन्य बुधाहरू कार्यान्वयन भइसकेका छन् होइन। अब त्यसपछि पनि अहिले पछिल्लो टाइममा नयाँ नयाँ इस्युहरू उठेका छन् जुन अब अहिले ती इस्युहरूलाई समेटेर 19 बुधे माग राखेर हामी आन्दोलनमा अहिले उत्रिएका छौँ। यो चाहिँ सम्पूर्ण यो कुनै सङ्घ सङ्गठनभन्दा पनि सम्पूर्ण सङ्घ सङ्गठनहरूभन्दा माथि रहेर सम्पूर्ण लगानीकर्ताहरूको हकहित र नीतिगत जुन खालको चाहिँ एउटा व्यथिति छ त्यो नीतिगत व्यथितिको विरुद्धमा भएको यो सङ्घर्ष हो। हस्, धन्यवाद। हस्, आजको आन्दोलनको कार्यक्रम र बजारको समग्र अवस्थाका बारेमा छोटकरीमा हामीले नेपालको पुँजी बजारमा लामो समयदेखि आबद्ध भएर लगानी गर्दै आउनुभएका अनुभवी पाका लगानीकर्ता नानी बाबु खरेलसँग पनि केही जिज्ञासा राख्नेछौँ। सर, यो आन्दोलन चाहिँ किन, तपाईँ यत्रो बजारबाट खारिएर यति लामो अनुभव भएको मान्छे बजार घट्दैमा आन्दोलन गर्नै पर्छ त? हामीले आन्दोलन गर्न चाहेकै होइन। अहिलेको अवस्था चाहिँ नि हाम्रो राज्यको चाहिँ यो नियम निकाय भनेका व्यक्तिहरू हुनुहुन्छ नि, हामीलाई नै शोषण गरेर हामीले नै उहाँको हाम्रो पसिनाले उहाँहरू तलब भत्ता सुविधा खाएर बसेको व्यक्तिहरू हाम्रो नै गला घाँटी नै मतमा आउनुहुन्छ भने हामीले आन्दोलन नगरे के भन्त? पटक पटक अन्याय गरेका छौँ, विनय गरेका छौँ, हामीलाई यो अवस्था आयो, बेङ्गली पेल्न थालिसके, मार्जिन कल गर्न थालिसके, ब्याज दर बढाउन थालिसके, मार्केट घटेर आज चाहिँ तपाईँको 5 महिनाको अन्तरालमा तपाईँको 1000 माथि करिब करिब 1200 अङ्क जति मानिस हुँदा पनि हाम्रो नियम निकाय हाम्रो देशको राज्यमा बसेका राज्य गर्ने नियम हाम्रो अभिभावकहरू सुतिया छन् कि बाहिर घुम्न गएका छन् कि हामीलाई पत्तो छैन। त्यसले गर्दामा उहाँहरूलाई जगाउनलाई हामीले आन्दोलन गरेको हौँ। हामीले हाम्रो सम्पत्ति बर्बाद भयो, हाम्रो सम्पत्ति बर्बाद हुनु भनेको तपाईँहरूको सम्पत्ति बर्बाद हुनु हो। किनभनेदेखि
हिजो को हम राज्य का विभिन्न निकायहरु चाहिँ 22.5 अरब लिँदाखेरि चाहिँ त्यसका ट्याक्स असुल गरेर चाहिँ ती राज्य का ट्याक्स असुल गर्ने निकायहरु कहाँ गएका छन् यिनीहरु हैन यिनीहरुलाई थाहा छैन राज्य को अभिभावक भन्ने व्यक्तिले थाहा छैन यत्रो ट्याक्स असुलिया संस्था आज गएर 1 अरब भन्दा तल गएपछि ट्याक्स कसरी असुल हुन्छ लसमा त ट्याक्स असुल हुँदैन भने यी जनता मरेपछि यिनीहरूले कसका कसमा राज्य गर्छन् यिनीहरूले यी चाहिँ जनता मारेर राज्य गर्न बसेका हुन् कि जनतालाई सेवा गर्न बसेका हुन् कि जनतासँग भोट माग्न दिन त आउँदैछ यिनीहरूलाई भोट दिने कि हामीले घाँस दिने त जनता यी हाम्रा व्यवस्थापकहरूलाई यो घाँस खाने भएदेखि घाँस खाने शब्दमा हामीले प्रयोग गर्नु पऱ्यो हामी शुद्ध भाषा बोल्दैनौँ भन्दा पनि हामी शुद्ध भाषामा बोल्ने अवस्था बनाइदिए यिनीहरूले किनभने यस्ता व्यवस्थापकहरू छन् यिनीहरूले कति दिनसम्म हामीलाई शर्त बन्दीको कुराकानी गर्न आए राति आउँथ्यौँ हामी राति 10 बजी बस्दा पनि यिनीहरूले त्योभन्दा विगतमा पनि हामीलाई चाहिँ नि राति प्रवेश गर्न गेटभित्र प्रवेश गर्न दिएन हामीले नै उत्पादन गरेको संस्था पैसाले नै यो भवन बनिएको छ हाम्रै पैसाले भवन बनिएको छ हाम्रै पैसाले तलब भत्ता सुविधा खाँदैन अनि दादाजी यो शासन हाम्रो साथी पे बाहिर शौचालय जान्छु भनेर चाहिँ जान दिन सक्दैन भने यस्तो शौचालय यस्ता संस्थाहरूमा चाहिँ नि यी संस्थाको व्यवस्थापक बस्नु उचित छ लायक छ भन्दै मैले चाहिँ के भन्नु खोजेँ हाम्रो अहिले चाहिँ आन्दोलन चाहिँ मार्केट बढाउन हो कि के को लागि बढाउनु पर्छ भन्ने उद्देश्यकै लागि हो यो किनभने यस्ता पनि निकाय छन् हाम्रा पैसा लगानी गरेर हामी नै टुस बनाएर राज्यले चाहिँ दुरन गर्छौँ भने हामीले बढाउनु पर्छ भन्ने उद्देश्यले नै यो आजको आन्दोलन हामीले गरेको हौँ यस्तो घचको चलाउनु आज त हामीले जानकारी गरेका छौँ भोलिको दिनमा त के अवस्था आउनसक्छ उहाँहरूले नै थाहा पाउनुहुन्छ रोग लाग्नुभन्दा पहिला उपचार गराउनुहोस् उहाँहरूले रोग लागिसकेपछि मरिसकेपछि उपचार गर्ने होइन रोग लाग्नुभन्दा पहिला उपचार गर्नुपर्छ त्यसले गर्दा हाम्रा चाहिँ यहाँका व्यवस्थापकहरूलाई हामीले जानकारी गराउनु मात्रै आएको सचेत गर्न आएको हामीले शुद्ध भाषा बोल्न आएको होइन शुद्ध भाषा बोल्ने दिन हामीले के गर्नुपर्ने दिन त आउँदैछ अब यो चाहिँ अहिले सूचना मात्रै हामीले जारी गर्न मात्रै आएको हामीले कुनै अपशब्द हामीले उहाँहरूसँग टकराव गर्ने उद्देश्य राखेर हामी यहाँ पनि छैनौँ हामीलाई हाम्रो मागहरू पहिलाको 1992 मागहरू हामी तुरुन्तै 3 दिनदेखि 7 दिन कटाउँदैन भनेर 1 वर्ष अगाडि भनेको कुराहरू आजसम्म लागू भएको छैन हामीले ब्याङ्कलाई ब्रोकर लाइसेन्स चाहिन्छ भनेर मागेका छौँ उनीहरूको बाबुको खल्तीको बिर्ता त दिनुपर्ने त होइन त उनीहरूको खल्तीबाट झिकेर दिनु पर्यो हो पब्लिकले पनि 500 वटा ब्रोकर दियो भने त उनीहरूको खल्तीको झिकेर दिनु पर्ने हो उनीहरूलाई त खाऊ सुविधा गर हाम्रो काम गर भनेर हामीले त तलब भत्ता सुविधा एसी गाडी दिएका छौँ एसी भवन दिएका छौँ तब पनि हामी माथि अत्याचार गर्छौँ भने यिनीहरूलाई थुतिएर लगेर अर्को यहाँ चाहिँ त्योभन्दा सक्षम व्यक्ति राख्नुपर्छ भने हामी त्यो चाहिँ आवाज उठाउन आएको हुन् यस्ता चाहिँ नालायकहरू यस्तो संस्थामा बस्नु उचित छैन कि माग पुरा गर्न सक्छ भन्ने काम गर्ने माग पुरा गर्न सक्दैन भने त्यस्तो ठाउँमा किन बस्ने मेरो चाहिँ आवाज त्यो हो मैले मेरो आवाज मात्रै होइन हामी पीडितहरूको आवाज हामी त आक्रोशित बनाएको उहाँहरूले हो आक्रोशित बनाउनु दिनु भएन आक्रोशित बनाउने काम चाहिँ उहाँहरूबाट भएको छ र राज्यबाट भएको छ अब हाम्रो सुरुवात हो सलाइको काँटीले के हुन्छ भने लङ्का पनि डराएको थियो भनेको थियो है त्यो लङ्का डराउनु दिने काम गराउने कि लङ्का डराउनु नदिने काम गराउने चाहिँ उहाँहरूको हातमा छ मेरो कुरा यति हस् धन्यवाद वास्तवमा यो पुँजी बजार भनेको तपाईँको घट्नु बढ्नु नै यसको सुन्दरता हो लगानी गर्दा घट्दा पनि रमाउँछन् र बढ्दा पनि रमाउँछन् तर यहाँ हाम्रो पुँजी बजारमा के भएको छ सर भनेपछि यो बजार आफै नघटेर यसलाई इन्टेन्स नलिने तपाईँको चाहिँ बजार बढ्यो यसलाई घटाउनु नै पर्छ भन्ने उद्देश्य राखेर यसलाई तपाईँको चाहिँ ह्यामरिङ गरेर नीतिगत रूपमा ह्यामरिङ गरेर घटाउने उद्देश्य राखेर त्यसरी घटाइएको बजार हो सर हामी अहिले तपाईँको लगभग 52 लाख डिमाट होल्डर्सहरू छौँ र एक्टिभ लगानीकर्ताहरू 12-13 लाख छौँ होइन यो 12-13 लाख लगानीकर्ता हुनु भनेको एउटा ठुलो सङ्ख्या हो र यत्रो 12-13 लाख लगानीकर्ताहरू जसले दैनिक रूपमा हजुरको चाहिँ सेयर कारोबार गर्छन् उहाँहरूको बिचल्ली पार्ने गरेर जुन नीति नियमहरू लिएको छ त्यसको विरुद्धमा हामीले आन्दोलनको सुरुवात गरेका हौँ र हाम्रो अभिभावक हाम्रो गार्जियन भनेको नै धितोपत्र बोर्ड हो र सबभन्दा पहिला हामी आफ्नो घरबाटै आफ्नो अभिभावक आफ्नो गार्जियनबाटै हाम्रा कुराहरू सुरु गर्नुपर्छ भनेर हामी पहिलो दिनमा यहाँ आएका छौँ र मलाई लाग्छ सर जस्तै हाम्रो धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन् जस्तै हाम्रो देशमा संसारमा कहीँ नभएको जात्रा हाँडीगाउँ भने जस्तै तपाईँको मर्जरको नाममा तपाईँको 3-3 वर्षसम्म तपाईँको कसैको सम्पत्तिलाई चाहिँ बन्धक गराइन्छ सर यहाँ मर्जर एक्विजिसन हुन्छ ठिक छ स्वाप रेसियो तोकियोस् तर कसैको सम्पत्तिलाई होइन तपाईँको 2 वर्ष 3 वर्ष 1 वर्ष बेच्नै नपाउने किनबेचै गर्न नपाउने गरेर बन्धक राख्न पाइन्छ हामी लगानीकर्ताहरू जसले यसलाई नै पेसा पुँजी बजारलाई नै एउटा पेसा बनाएर जो फुल टाइम यहाँ काम गरेका छौँ र मानौ
कुनै लगानीकर्ताले आफ्नो सम्पूर्ण पैसा लोन खोजे ऋण खोजेर तपाईँको कुनै एउटा इन्सुरेन्समा हाल्नु भएको छ अथवा कुनै एउटा ब्याङ्कमा हाल्नु भएको छ, त्यो इन्सुरेन्स अथवा ब्याङ्कको तपाईँको ट्रेडिङ हल्ट अथवा चाहिँ कारोबार बन्द भइदियो भने र त्यो कारोबार दुई तिन वर्षसम्म खुलेन भने उहाँले आफ्नो व्यवहार कसरी गर्न सक्नुहुन्छ? अब उहाँले ब्याङ्कको ऋण कसरी तिर्न सक्नुहुन्छ? होइन सर, किस्ता कसरी तिर्न सक्नुहुन्छ? र यस्तो अवस्थामा लगानीकर्तालाई चाहिँ हाम्रो नियामकले लिएको छ सर, अब धेरै नराम्रा खबरहरू पनि डेफिनेटली आउनेवाला छन् सर। अबहरू तपाईँको बजार उहाँले हेर्नुहुन्छ, बजार चाहिँ तपाईँको 1800 बढेर 3200 पुग्यो भने मात्रै देख्नुहुन्छ, तर बजारमा कति नयाँ कम्पनीहरू थपिएर बजार बढेको, वास्तवमा अहिले बजार तपाईँको चाहिँ 2000 लेभलमा छ। यो 2000 लेभल भनेको वास्तवमै हामीले हेर्ने भने यो 1200 बजार पनि होइन सर, किनभने यसमा धेरै ठुला कम्पनीहरू थपिएर निफ्रा तपाईँको चाहिँ एनआरआइसी जस्ता ठुल्ठुला कम्पनीहरू सयौँ हाइड्रोहरू पनि थपिएका छन्। यी कम्पनीहरूले पनि इन्डेक्स बढाएको छ, तर यो कुराहरू उहाँले बुझ्नुहुन्न सर, हाम्रो नियामकले बुझ्नुहुन्न। उहाँहरूले चाहिँ अलिकति बजार बढेको देख्नुहुन्छ, बढ्यो भने चाहिँ यसलाई सेयर लगानी गर्दा पैसा कमाए र यिनीहरूलाई अब हिर्काउनुपर्छ, होइन सर, अब यिनीलाई हिर्काउनुपर्छ, यिनीलाई सडकमा ल्याउनुपर्छ भनेर जुन उद्देश्यले चाहिँ यसरी बजार घटाउने उहाँले उद्देश्यले ह्यामरिङ गर्नुभएको छ, यसपछि राष्ट्र ब्याङ्कबाट यो काम भएको छ, यसको विरुद्धमा सर हाम्रो आज चाहिँ पहिलो दिन हो सर। हामी यहाँ हाम्रो आन्दोलन शान्तिपूर्ण छ, हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यू पनि यदि बजार गर्दा हामी जति प्यानिक छौँ उहाँ पनि त्यति नै प्यानिक हुनुहुन्छ, उहाँले पनि हामीसँगै तपाईँहरूकै साथमा म छु, तपाईँहरूलाई जति पीडा छ मलाई पनि त्यति पीडा छ भन्नुभएको छ, र उहाँले तपाईँको चाहिँ हाम्रो लगानीकर्ताको मागहरू पुरा गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ उहाँ, होइन। हामी आज यहाँ शान्तिपूर्ण रूपमा आफ्ना मागहरू आफ्ना चाहिँ ज्ञापन पत्र उहाँलाई बुझाउँछौँ र यसपछिको हाम्रो आन्दोलनका कार्यक्रमहरू क्रमिक रूपमा हुँदै जानेछन्, र मलाई आशा छ यो हाम्रो नियामकले हाम्रा यी कुराहरू हाम्रा यी लगानीकर्ताका समस्याहरू यो लगानीकर्ता अलि सडकमै पुग्न लाग्नु भएको छ, जसले यसलाई आफ्नो एउटा चाहिँ जीवनको एउटा अभिन्न पाठ अथवा अभिन्न पाठ सम्झेर आफ्नो सम्पूर्ण समय नै यसमा होमिएर यसलाई नै आफ्नो पेसा बनाउन खोजिराख्नु भएको छ। उहाँहरूप्रति हाम्रा नियामकले हाम्रा कुराहरू सुनेर कमसेकम नीतिगत रूपमा यो बजार ह्यामरिङ गर्ने कामहरू हुने छैनन्, र जति विकृति जति व्यतिथिहरू छन् यसलाई चाहिँ बिस्तारै सुधार गर्दै जानेछ। यसमा धेरै कुराहरू सुधार गर्नुपर्ने छन् सर, जस्तै ब्रोकर कमिसनको कुराहरू हामीले तपाईँको किन्दा पनि ब्रोकर कमिसन तिर्नुपर्छ र बेच्दा पनि दिनुपर्छ, र हामीले जस्तै मानौ तपाईँले चाहिँ सेयर कारोबार गर्नुहुन्छ र तपाईँ चाहिँ मानव चाहिँ वर्षभरिमा 50 लाख नोक्सानमा हुनुहुन्छ, तर तपाईँले कुनै कम्पनीमा मानव 200 रुपियाँ नाफा कमाउनु भयो भने पनि तपाईँले त्यसो कर तिर्नुपर्छ। यस्तो पनि हुन्छ सर, तपाईँले वर्षभरिमा तपाईँ घाटा नाफा तपाईँ नाफामा भए पो कर तिर्ने हो त, तपाईँ ओभरअल चाहिँ घाटामा हुनुहुन्छ, तर तपाईँले चाहिँ 5000 अथवा 200 रुपियाँ कमाउँदा पनि त्यसको ट्याक्स तिर्नुपर्छ, यस्तो पनि हुन्छ सर। यसको विरुद्धमा यस्ता धेरै विकृतिहरू छन् सर, र सुधार गर्नुपर्ने कुराहरू पनि धेरै छन्, जस्तै हाम्रो सेभनबाट तपाईँको चाहिँ हाम्रो इन्ट्राडे ल्याइदिनु पऱ्यो, हाम्रो सर्ट सेलिङ ल्याइदिनु पऱ्यो, यी पनि हाम्रो बजारका सुन्दरताहरू हुन्, होइन सर, यस्ता कुराहरू लिएर हामी लगानीकर्ताको माग सुनिदिनु पऱ्यो भन्ने अनुरोध गर्दै म मेरो कुरा यति गर्न चाहन्छु। हस्त, धन्यवाद। कति वर्षको हुनुभयो? म अहिले 70। बजारमा कति भयो तपाईँ? बजारमा यो लागेको मैले चाहिँ करिब 7 वर्ष भयो। 7 वर्ष भयो। अब यत्रो 70 वर्षको उमेरमा पनि सेयर कारोबार गर्नुहुन्छ, यस्तो कारोबार गर्दा आज धितोपत्र बोर्डमा चाहिँ किन आउनुभयो? कारोबार त यसो हेर्नुहोस्, अब किनभने हामीले कारोबार भनेको राज्यलाई नै बुझाउने हो, कुनै पनि कारोबार नगरिकन हामी बाँच्न सक्दैनौँ नगरेको होइन त। अब हाम्रो लगानी त गर्नैपर्छ, लगानी गरेको हो, यहाँमा त आफ्नो व्यवसाय पनि हुन्छ, व्यवसाय पनि त सरकारले त कुनै पनि क्षेत्रमा त हेरेको त छैन नि, छैन नि। अब यो धितोपत्र बोर्डलाई चाहिँ कतिचोटि हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ, कतिचोटि आएर चाहिँ तपाईँको वार्ता गऱ्यौँ, उहाँहरूलाई चाहिँ लग्नु हजुर भने ल हुन्छ हुन्छ भन्नुहुन्छ, उहाँहरूले केही काम गर्नुहुन्न। यो अहिलेसम्म मात्रै होइन, पहिला पनि धेरै पेनिक बनाएको छ हामीहरूलाई, किनभने हाम्रो यो पैसा डुब्नु भनेको त सरकारको पनि डुब्नु भन्ने होइन र, हाम्रो पैसा डुब्नु भनेको लगानीकर्ताको मात्रै होइन, यो भनेको त एउटा कस्तो चिज भने देशको त ठुलो होइन, विदेशमा त भन्ने हो भने त धितोपत्र बोर्डलाई त एकदम सरकारको निगरानी ऐना भन्छ यसलाई, तर उहाँहरूको त्यस्तो छैन। अब यहाँ देख्नुभयो जुन चाहिँ हाकिमहरू आउँछन्, पहिला पनि देख्नुभयो, पहिलाको चाहिँ अध्यक्षले चाहिँ आफैले छोरीलाई चाहिने सेयर किनेर थुपारिदिने, गभर्नरले त्यसै गर्ने, अनि यस्तै अब सरकारले कस्तो ल्याउँछ भने सक्षम मान्छे ल्याइदिनु नि, हामीले के मागेका छौँ, हामीले त के भन्छौँ भने हाम्रो धितोपत्र बोर्डको लागि चाहिने नियमहरू बनाइदिउँ, होइन सिस्टममा आफू चल्छ नि, हामीले घाटा पर भएर दौडेर यहाँ आएको होइन नि त, आफ्नो सिस्टममा चल्छ, कसैले चलाउनु भनेपछि सिस्टममा चल्न दिएन, सिस्टममा चल्न दिएनन् यहाँ के हो भने हस्तक्षेप गरे, कसरी हस्तक्षेप भन्नुहुन्छ भने अलिकति
चलेर चाहिँ पैसा अलिकति भयो भने त्यो साना साना त कति छन् नि म त छैन छैन भने नि हुन्छ थोरै यो मभन्दा कतिको छ अहिले अहिले हेर्नुहोस् विद्यार्थी विद्यार्थीहरूले तपाईँको डिमाट खाता खोलेर कति लगाएको छ त बाबुले दिएको त एउटा चाहिँ तपाईँको चाहिँ नि खाजा खर्च ल्याएर चाहिँ नि यहाँ इन्भेस्ट गरेको छ होइन र उसको सोच के थियो होला भने मेरो बाबुलाई नै नभनिकन पनि म चाहिँ नि डाक्टर बन्छु म इन्जिनियर बन्छु यो देशको सेवा गर्छु होइन र त्यो भन्नुको लागि नै उसले इन्भेस्ट गरेको छ अब बाउले दिया खाजा नखाइ खाइकन ऊ बस्छ ऊ बिरामी भइसक्यो भने बाउको पनि सम्पत्ति सिद्धि उसले राखे यहाँ पनि छैन होइन त्यो भएकोले चाहिँ नि धितोपत्र के हेर्नुपर्छ भने तलब त हाम्रै खाएको छ नि हामी जनताकै तल खाएको हो नि अरूको खाएको त होइन अब नियमनकारी निकाय अर्थ मन्त्रालय अथवा धितोपत्र बोर्डले के गरिदियोस् बजारका लागि जस्तो हामीलाई अरू केही गर्नु पर्दैन हाम्रो सिस्टममा चलोस् हाम्रो बजार उहाँहरूले हामीलाई चाहिँ के भने एउटा एनआरएनहरूभित्रदेखि लिएर तपाईँको हाइड्रो पावरको चाहिँ नि हाइड्रो पावरहरूले चाहिने लगानी छ यहाँ कत्रो उहाँहरूले त्यो होइन हामीलाई यदि तपाईँहरू चाहिँ नि के भन्छ लगानीकर्ताले यो चाहिँ नि होइन कमाएर मात्रै जाने भने हामीलाई चाहिँ किन त आइपी बेच्नु लाउँछ त उसले आइपी बेचेर हामीले किन किन्दिने किन्नु पनि आवश्यक छैन नि होइन र सरकार खुद आफै आइपी बेच्छ हाइड्रो पावर चलाउने भनेर भन्छ त्यो पैसा लिएर जान्छ अन्त त्यो तपाईँको एउटा भनौँ न धितोपत्र बोर्डले के हेर्नु पर्यो भने कुनै पनि निकायले तपाईँ त्यो नाफामा गएको छ भने के कारण त्यो जस्तो पैसै छैन उसँग आइपो आइपो चाहिँ खोल्न लाउने आइपो लिनु लाउने अनि डुबिसकेपछि यस्तो चाहिँ नकिन कम्पनी भएर त्यो जसरी हाई जान्छ भने उसको क्यापेसिटी के हो कति हो उसको जानुपर्ने कति हो त्यो दिन त पर्यो सर परेन जनताले त अन्न दुनसँग किनिया हुन्छ नि त म हिजो गएँ अब तपाईँको 100 रुपियाँको सेयरलाई चाहिँ मैले 5,000 पनि हालेको छ त्यो 5,000 जाने हो गएन भने त्यो त सम्बन्धित निकायको चाहिँ नि हेर्ने हो नि त हामीले हेर्ने त होइन होइन र त्यो कारणले चाहिँ नि अब धितोपत्र चाहिँ हामीले त मेरो चाहिँ भने के भने अर्थ के होइन सिस्टम हाम्रो चाहिँ जति माग्छन् मागका सिस्टम छन् त्यो भन्न हामीलाई दिनु परे नि छैन बजार आफ्नो हिसाबले चल्छ आफ्नो गतिले चल्छ त्यसलाई नछोइदिनु या के भयो भने सबभन्दा बढी राजनीतिकरण भयो क्या अब एउटा 6-6 महिना मन्त्री आउँछ 6-6 महिना मन्त्री आउँछ 6 महिना एउटा मन्त्री आउँछ अर्को फेरिएर जान्छ उसले एउटा नियम लाउँछ अर्को आउँछ अर्को त्यो होइन 5 वर्षलाई चुनेर पठाएको हो नि त हामीले जनतालाई जनताले चुनेर पठाएको होइन राष्ट्रपति हामीले चुन्या नि होइन प्रधानमन्त्री हामीले चुन्या नि होइन हामी त तपाईँको सांसद चुनेर पठाएको तर सक्षम व्यक्ति बस्छ त्यहाँ कुनै पनि निकायले राम्रोसँग हेरेर आफ्नो देश बोल्नुहोस् विदेशलाई हेर्नुहोस् पहिला त उहाँहरूले होइन आफ्नो देश के भइरहेछ यहाँका जनता के भइरहेछ होइन त्यो पेनिकमा नपरेको कसैलाई पनि के ताकि त्यो अब यो लगानीलाई ठिक छ जनताले लगाएको लगानीबाट आएको करले त तपाईँको विकास हुने त हाम्रो नेपाल सरकारकै हो नि अरूको त हुँदैन त्यो चिल्ला त उनीहरूले हेर्नु पऱ्यो नि अनि त्यो ठाउँमा चाहिँ कस्तो घुसखोरी गरेर बसिरहेछ त्यसले चाहिँ अस्ति नौ तपाईँको झन् धितोपत्र बोर्डको भयो तपाईँको चाहिँ नि के अरे हाम्रो नेप्सेको भयो उहाँहरूले छोरीको नाममा सेयर किन्ने बुढीको नाममा सेयर किन्ने किनेको थाहा नहुने अनि त्यो त बढाउनुसम्म बढाउने अनि त्यसको भोलिपल्ट चाहिँ बजार घटाउनु लाउने काम कसो रहेछ त उनीहरूकै त हो रहेछ यो चिज सरकारले हेर्नु पर्दैन माथि निकायले हेर्नु पर्दैन त्यो घुसखोरी रहेछ भने त्यसलाई कारवाही गर्नु पर्यो गर्छौँ भनेर कहिले देखाएको छ त हामीले कारवाही गरेर देखाएको छौँ कहिले जीवनमा देखाएको छैनौँ नि सर हस् धन्यवाद भित्रबाट के भन्ने भयो भने हामीले आफ्नो कुराहरू राख्ने हो होइन सकेसम्म चाहिँ हामी सबै त्यहाँ बाहिरभित्र गएर राम्रो भित्र बस्छौँ भनेर हामीले भनेका छौँ होइन भित्र बस्ने कुरालाई उहाँहरूले मान्नु भएन भने पनि हामी 5 जना मान्छे जाउँ होइन हामी सर्वसाधारण सेयर लगानीकर्ताहरूले पुँजी बजार सुधार र विस्तारका लागि लामो समयदेखि पहल गर्दै आएको कुरा विदितै छ। नेपाल धितोपत्र बोर्ड र सरकार आफैले गर्छु भनेका कामहरू तत्समयमा नहुँदा पुँजी बजारको सुधार र विस्तार प्रक्रिया अवरुद्ध हुनुका साथै हामी सेयर लगानीकर्ताहरूले समेत गम्भीर खालको क्षति र चरम नैराश्यताको अवस्था भोग्नु परेको छ र यसले पुँजी बजारको अवस्थालाई वर्षौँ पछाडि धकेलेको छ। पुँजी बजारलाई आवश्यक नीति नियमको बन्दोबस्ती
अत्याधुनिक पूर्वाधार र प्रविधि नहुँदा लाखौँ लगानीकर्ता प्रत्यक्ष मारमा परेका छौँ। पटक पटकको हाम्रो अनुनय विनयलाई कमजोरी ठानी सरकारले पुँजी बजारको संवेदनशीलता र 52 लाखभन्दा बढी लगानीकर्ताहरूको लगानीलाई बेवास्ता गरेकाले फेरि एकपटक कडा रूपमा उत्रिनु परेको छ। पुरा हुनै पर्ने निम्न मागहरू राखेर हामी लगानीकर्ताका तर्फबाट लगानीकर्ता तिलक कोइराला यही असार 1 गतेदेखि तेस्रो चरणको आमरण अनसनमा बस्ने तयारी भएको छ। सरकार तथा नियमनकारी निकायहरू आफैले गर्छु भनेका कामहरू नगर्दा हामी लगानीकर्ताहरू आमरण अनसन जस्तो अन्तिम विकल्प प्रयोग गरी पुँजी बजार सुधार र विस्तारको अलाप गर्नु परेको छ र यस्तो घटना अरू कुनै पनि देशमा नभएकोले विश्व सामु लाजमर्दो समेत छ। नेपाल धितोपत्र बोर्ड हामी सबै लगानीकर्ता र पुँजी बजार सम्बद्ध निकायहरूको सर्वोच्च नियमनकारी निकाय र अभिभावक भएकाले हामीलाई आमरण अनसनमा राखेर मार्ने कुरामा विश्वास गर्दैनौँ। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षज्यू पुँजी बजारमा राम्रो सुधार र विस्तार गरेर देखाउँछु भन्ने दह्रो आत्मविश्वास र इच्छा शक्ति लिएर आउनु भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति र अनुभव समेत हासिल गर्नुभएको व्यक्तित्व हुनुभएकाले हाम्रा मागहरूबारे भित्रैदेखि गम्भीर भएर तत्काल कदम चाल्नु हुने अपेक्षा हामीले गरेका छौँ। नेपाल धितोपत्र बोर्डले चाह्यो भने पुरा हुन नसक्ने हाम्रा कुनै माग छैनन् र कुनै पनि माग पुँजी बजारभन्दा बाहिरका विषयसँग सम्बन्धित छैनन्। अहिले सेयरको मूल्य धेरै घट्यो भन्ने क्षणिक चिन्ता बोकेर बढाइदिने फिराद गर्न हामी यहाँ आएका होइनौँ। सेयर बजारमा सेयरको मूल्य घट्यो कि बढ्यो, नेप्सी सूचक कहाँ पुग्यो, कुन कम्पनीको सेयरको मूल्य कति हुनुपर्ने हो, कुन कम्पनी खराब र राम्रो, कसले कमायो कसले गुमायो भन्ने कुरा सरकार र नियमनकारी निकायहरूको चासोको विषय बन्नै हुन्न र बजारका यी कुराहरूलाई प्रभाव पार्ने र अस्थिर बनाउने गरी कुनै पनि कदम चालिनुहुन्न। बजारका लागि सही नीति नियम पूर्वाधार र प्रविधिको बन्दोबस्ती र कडा नियमन गरी उल्लेखित कुराहरू बजारलाई नै छाडिदिनुपर्छ, बजारले आफै निर्धारण गर्छ भन्ने कुराको समेत ध्यानाकर्षण गराउँछौँ। हामीले अगाडि सारेका 19 वटा मार्गहरूमध्ये 13 वटा मार्गहरू धितोपत्र बोर्डबाट एकै दिनमा निर्णय गरी कार्यान्वयनमा अगाडि बढाउन सकिने खालका छन् भने अरू मागहरू अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरी निर्णय गराउनु पर्ने खालका छन्। मन्त्रालय र राष्ट्र ब्याङ्कले पनि ती मागहरूबारे एकै दिनमा निर्णय गर्न सक्छन्। यहाँ समावेश भएका मागहरू पुँजी बजारको विकासका लागि तत्काल हुनुपर्ने न्यूनतम मागहरू हुन् र पुँजी बजारलाई विकसित र विस्तारित गरी विश्वका अरू देशको स्तरमा उठाउन अरू धेरै कामहरू गर्न बाँकी नै हुनेछ। पुँजी बजार सुधार र विस्तारका कामहरू गर्न अध्यक्षज्यूलाई कहीँ कतैबाट रोकावट र अप्ठ्याराहरू सिर्जना गरिएमा त्यसलाई हटाउन समेत हामी लगानीकर्ताहरूका तर्फबाट सशक्त पहल हुने र हर कदमहरूमा साथ सहयोग र समर्थन रहिरहने विश्वास दिलाउँछौँ। हाम्रा मागहरू 1, विगतको एमाले सरकारले 3.5 वर्ष अघि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदेका बाँकी कामहरू तत्काल पुरा हुनै पर्ने। 58 बुँदेका बाँकी कामहरू के हुन् भन्ने कुरा पनि मैले छुट्टै यहाँ ल्याएको छु। 2, वाणिज्य ब्याङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने। 3, कमिसन ब्रोकर र फुल फ्लेज ब्रोकरहरूको वर्गीकरण गरी वर्तमान ब्रोकरहरूको चुक्ता पुँजी वृद्धि गर्न लगाई 2 वर्षभित्र कमिसन ब्रोकरको 50 करोड र फुल फ्लेज ब्रोकरको 1 अर्ब पुर्याउनु पर्ने। 4, ब्रोकरहरूको शाखा विस्तार र उनीहरूले निर्माण गरेको TMS सञ्चालनका लागि तत्काल स्वीकृति दिनुपर्ने। 5, गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनुपर्ने। 6, सरकारका मन्त्री राजनीतिक दलका नेता र सार्वजनिक ओहदामा रहेकाहरूले सेयर बजारबारे सकारात्मक वा नकारात्मक अभिव्यक्ति दिनमा बन्देज लगाउनु पर्ने। 7, नेप्सेमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गरी
रणनीतिक साझेदार ल्याउने र संस्थागत सुदृढीकरण गर्नुपर्ने। आठ, सूचीकृत साना कम्पनीहरूका लागि एसएमई प्लेटफर्म तत्काल व्यवस्था गरी साना र नयाँ कम्पनीहरूको हकमा सर्किट ब्रेकर प्रणालीमा परिवर्तन गर्नुपर्ने। निफ्रा वाणिज्य ब्याङ्कहरूलाई सर्किट ब्रेकमा खुल्ला छोड्नुपर्ने। नौ, ब्रोकर कम्पनीहरूको माथिल्लो बिन्दु ब्रोकर कमिसनको माथिल्लो बिन्दु यथावत राखी तल्लो बिन्दु खुल्ला छाडेर प्रतिस्पर्धात्मक कमिसन दर तय गर्नुपर्ने र सेयर कारोबारमा लाग्दै आएका अन्य शुल्कहरू घटाउनुपर्ने। दस, दीर्घकालीन लगानीकर्ताका लागि 3% मात्र पुँजीगत लाभ कर लाग्ने गरी घटाउनुपर्ने। एघार, ब्याङ्क खाता हितग्राही खाता र कारोबार खाता पूर्ण रूपमा अन्तर आबद्ध गरी लगानीकर्ता स्वयंले पासवर्ड र युजर आइडी प्रयोग गरी बिक्री गरेको सेयरको स्वत इडिआइएस हुनुपर्ने व्यवस्था गर्नुपर्ने। सेयर खरिद गर्दा ब्याङ्क खाता र ब्रोकर मार्जिनको ब्रोकर लिमिट मार्जिन लेखिएको छ त्यो लिमिट हो ब्रोकर लिमिटको विकल्प खडा गरी ब्याङ्कको विकल्प प्रयोग गरी खरिद गरेको अवस्थामा स्वत रकम रोक्का भई रातसातको बेलामा स्वचालित रूपमा ब्रोकरको खातामा रकम तानिने हुनुपर्ने। बाह्र, सिडिएससी मार्फत सेयर खरिद बिक्रीको रातसात भएकै दिन लगानीकर्ताको खातामा पैसा र सेयर जानुपर्ने र कर कट्टीको हिसाब पनि प्यान नम्बर लिएका लगानीकर्ताकै नामबाट कर कार्यालयको खातामा सिधै जम्मा हुनुपर्ने। तेह्र, सेयर बजारमा डेरिभेटिभ्स फ्युचर अप्सन इन्ट्राडे जस्ता अत्याधुनिक उपकरणहरू प्रयोगमा ल्याउनु पर्ने। चौध, बिमा कम्पनी निफ्रा विकास ब्याङ्क फाइनान्स कर्मचारी सञ्चय कोष सामाजिक सुरक्षा कोष लगायतलाई आफ्नो 70% लगानीमा सहायक कम्पनी मार्फत म्युचुअल फन्ड सञ्चालन गर्न बाध्यात्मक व्यवस्था गर्नुपर्ने र गैर आवासीय नेपालीहरूले पहिलो वर्ष म्युचुअल फन्डमा मात्र लगानी गर्न पाउने व्यवस्था गर्ने। पन्ध्र, राष्ट्र ब्याङ्कले तत्काल 10 अर्बको कोष खडा गरी ब्रोकरहरू मार्फत मार्जिन ट्रेडिङ व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने। सोह्र, नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त विज्ञले मात्र सेयर बजारको अवस्था कम्पनीको अवस्था सेयर मूल्य र नेप्सी सूचक जस्ता संवेदनशील विषयमा विश्लेषणहरू सार्वजनिक गर्न पाउने व्यवस्था कडाइका साथ लागू गर्ने। सत्र, मर्जरमा जाने कम्पनीहरूको मर्जर सम्झौता हुँदा नै स्वाप रेसियो तय गरी बढीमा 1 सातामा समायोजनसहित सेयर कारोबार खोल्नुपर्ने। अठार, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको 4-12 नीतिलाई परिमार्जन गर्नुपर्ने। 19, पुँजी बजार र सेयरको मूल्यलाई प्रभाव पार्ने सम्बन्धी नीति नियम लागू गर्दा लगानीकर्ताले पूर्व तयारी गर्न सक्ने गरी कम्तीमा 6 महिनाको अवधि दिने गरी मात्र ल्याउनु पर्ने। पुँजी बजार विस्तार र सुधारका लागि गठित सङ्घर्ष समिति 2079 जेठ 23 गते तिलक कोइराला संयोजक र अरू 15 हाम्रा साथीहरूले यहाँ सही गर्नुभएको छ र म यो अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु र यसमा अध्यक्षज्यूबाट केही मन्तव्यहरू हामीलाई प्राप्त भयो भने हामी त्यसलाई सुन्छौँ तर हामी दोहोरो सवाल जवाब गर्दैनौँ। यस विषयमा धितोपत्र बोर्डबाट हाम्रो आमरण अनसनभन्दा अगाडि नै चाहिँ महत्त्वपूर्ण सम्बोधन हुनेछ भन्ने अपेक्षा गर्छौँ। धन्यवाद। आफ्नो अभिभावकमा राखेर चाहिँ तपाईँको सम्पूर्ण प्रतिनिधित्व मौलिक अधिकार हो होइन यसको हामी सम्मान गर्छौँ र यसरी प्रस्तुति हुँदाखेरि यसरी होमवर्क गर्दाखेरि हामीलाई पनि काम गर्न सजिलो हुन्छ किन यहाँहरूले उठाएको अधिकांश मुद्दाहरूमा त हामी आफैले पनि काम गरिरहेको मुद्दाहरू पनि हुन् होइन तर अनफोर्चुनेटली हाम्रो नेपालको सरकारी काम गर्ने प्रणालीमा अलिकति निराशस्ती छ त्यसमा हामीले लाज मान्नु पर्दैन होइन म त स्वयं नै भन्छु निराशस्ती छ के गर्ने त्यही चिज इम्प्रुभ गर्न त तपाईँ हामी हेल्थहरूको खाँचो पनि छ हामी सबैको दायित्व पनि छ हामीले बजारको सन्तुलन र विकासको लागि हाम्रो अघि तिलकजीले भन्नुभएको जस्तो 13 बुँदामा त सेवनले एकै दिनमा गर्न सक्छ भन्नुभएको थियो म चाहिँ अब एक दिनमा त मैले गर्दिनँ होइन सम्भव हुँदैन तर उहाँले भन्नु कुरा एउटा के हो भने सेवनको आफ्नो कार्यक्षेत्र र आफ्नो दायरामा भएको कुरा पनि हाम्रो पनि सञ्चालन समिति छ
हामीले पनि नेपाल सरकारको संरचनात्मक गरेर नै काम गर्नुपर्ने हुन्छ। नीति निर्माण गर्दाखेरि र कुनै पनि क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टको बारेमा कुरा गर्दाखेरि नेपाल सरकारसँग सहकार्य गर्न पनि जरुरी छ। म तपाईँलाई एउटा सानो अहिले यस यो सन्दर्भमा चाहिँ एउटा अस्ति मात्रै भएको एउटा सानो कुरा सुनाउँछु कि जस्तै हामी लोकसेवाको परीक्षा दिँदा छौँ, लोकसेवाको चाहिँ परीक्षा भइसकेपछि हामीले 15 जना यो यो परिवारमा 15 जनाहरू नयाँ सदस्य वेलकम गर्ने भनेर उहाँहरूलाई हामीले मौखिक चाहिँ तपाईँको दिने कार्यक्रम थियो पक्वती समितिमा। त्यसमा एकजना भाइलाई चाहिँ हाम्रो कुरा हुँदाखेरि अनि उहाँले चाहिँ त्यसले हामीलाई एउटा विवेक दिन्छ कि मैले तपाईँलाई एउटा खालि भन्न खोजेको। अनि उहाँले के भन्नुभयो भने मिटिङमा चाहिँ हाम्रो इन्टरभ्यूमा उहाँ चाहिँ अब एप्लिकेन्ट हो, लिखितमा पास भइसक्नु भएको, मौखिकमा रिजल्ट निस्किनुपर्ने, मौखिकमा चाहिँ अन्तर्वार्ता क्रममा उहाँले नेपालमा सबै बिग्रेको छ, रोड पनि बिग्रिन्छ, देशको लागि काम गर्दा सरकार पनि नलायक, ट्याक्स मात्र लिन्छ, सबै गरेर गर्नुभयो। अब नेपालमा डिजल गाडी हुनुहुन्न, पेट्रोल गाडी हुनुहुन्न, सबै गाडी इलेक्ट्रिक हुनुपर्छ भन्नुभयो होइन। अनि त्यसपछि हामी सबै सायद त्यसमा निरजुन हुनुहुन्थ्यो होइन, निरजुन हुनुहुन्थ्यो हाम्रो लोकसेवाको मानिसहरू थिए। अनि मैले त्यो भाइलाई यङ एकदम चाहिँ युवा साथी हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ भाइलाई यसो चाहिँ प्रधानमन्त्री बनाइदिउँ भने जनताले, हामी पनि भित्र पैसा गाडी 5 जना जनता छौँ, लोकसेवाको पदपत समितिका मान्छेहरू, तपाईँ प्रधानमन्त्री भन्नुभयो भने तपाईँले भन्नुभएको सबै कुरालाई चाहिँ कति दिन लाग्छ होला या कति वर्ष लाग्छ होला भन्दा उहाँले मलाई त सर त्यो सबै गर्न सबै गाडी इलेक्ट्रिक र डिजल सबै गाडी घटाउने, सबै खाल्टाखुल्टी कुट्ने, सबै बाटो राम्रो बनाउनलाई 10 वर्ष लाग्छ मलाई भन्नुभयो। अनि मैले भर्खरै बाबु भन्दै हुनुहुन्थ्यो त नि यो त आजै हुनु पऱ्यो, भोलि नै हुनु पऱ्यो, अहिले तपाईँ नै प्रधानमन्त्री भनेपछि त 10 वर्ष त तपाईँ आफैले भन्नुभयो होइन भने रियालिटी त अलिकति अर्कै हुँदो रहेछ त, जुत्ता खेल्दाखेरि चाहिँ टाउको टोपी खेल्दाखेरि चाहिँ होइन। अनि उहाँले होइन सर मलाई चाहिँ सबै कुरा छोडिदियो भने त म 5 वर्षमै गरिदिन्छु भन्नुभयो। अनि मैले त्यसो भए अहिलेको कुनै प्रधानमन्त्रीले मलाई सबै छोडिदियो, म एक्लै गर्छु, मलाई अदालत पनि चाहिँदैन, सांसद पनि चाहिँदैन, पार्लियामेन्ट पनि चाहिँदैन भन्नुभयो भने तपाईँले दिनुहुन्छ त नि, दिनुहुन्न त नि। अनि हामीले प्रजातान्त्रिक कन्ट्रीमा के हुन्छ भने जेनरली अझ हाम्रो चाहिँ यङ प्रजातान्त्रिक कन्ट्रीमा अलिकति कामहरू ढिला सक्यो हुन्छ तर नहुनु पर्ने हो। हामी चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूको जुन चाहिँ नै ठोस बुदाहरू छन् ती बुदाहरूलाई हाम्रो स्पिडमा जान सक्ने स्पिडमा चाहिँ हामी जान्छौँ। त्यसमा चाहिँ म हजुरहरूलाई आश्वस्त हुन निवेदन गर्छु, हाम्रो स्पिडमा जति फास्ट हुनसक्छ र हाम्रो आफ्नो लापरवाहीले चाहिँ केही पनि काम नरोकियोस्, हाम्रो तर्फबाट पूर्ण प्रयास रहनेछ भन्ने चाहिँ तपाईँले त्यसमा शङ्का पनि गर्नुपर्ने जस्तो मलाई लाग्दैन। जहाँसम्म अरू निकायसँग, नेपाल सरकारसँग, राष्ट्र ब्याङ्कसँग, स्पेसली राष्ट्र ब्याङ्कसँग चाहिँ राष्ट्र ब्याङ्क एउटा आफैमा फुल्ली अटोनोमस नेपाल सरकारसँग चाहिँ यदि भर नपर्ने संस्थाहरू हुनु पनि पर्छ होइन, किन नेपालको मोनिटरी पोलिसी नेपालको ब्याङ्किङ सेक्टरलाई चाहिँ त्यो एउटा दिगो दिशातिर लाने उसको प्रमुख कारण चाहिँ भूमिका हो, त्यो भूमिकामा हामी सबैले सम्मान पनि गर्नुपर्छ। अब राष्ट्र ब्याङ्कको गभर्नर साहबसम्म आफैले पनि धेरै पटक गएर बजारका चाहिँ यी सबै चाहिँ विषयहरूमा सहजीकरण गर्ने विषयमा मैले कुराकानी सुरु पनि गरिसकेका छु र उहाँहरू पनि आफ्नो लेभल बेस्ट त गर्दै हुनुहुन्छ, उहाँलाई पनि पोजिटिभ लागेको छ कुराहरू, कतिपय कुराहरू कति सम्भव छैन फेरि त डिटेल डिस्कसमा आउला, तर म के भन्न चाहन्छु भने हामीले सहकार्य सबैसँग गर्ने हो, सबै कुरा हामीले एक्लै गर्न मिल्दैन। बिमा समिति छ, नेप्से छ, सिटिएससी छ होइन, राष्ट्र ब्याङ्क छ, अर्थ मन्त्रालय छ, सबैका धारणा सबै ठाउँमा म्याच हुँदैनन्, हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यस कारण तर मलाई मैले यसो अघितिर जो सुन्दाखेरि चाहिँ 19 वटा बुदामा त्यस्तो अनुचित त्यस्तो चाहिँ गर्नै नहुने भन्ने खालको बुदा मलाई जस्तो अहिले मैले चट्टा हेर्दाखेरि लुक ओभरलुकमा चाहिँ लागेको छैन होइन। यी सबै बुदाहरू नेपालको यो गीतोपत्र बजारलाई सन्तुलनतर्फ लाने चाहिँ र विकासतर्फ लाने, यसको डाइभर्सिफिकेसन, यसमा नयाँ इक्विपमेन्टहरू ल्याउने, अब यी सबै कुराहरू गर्न हाम्रो क्षमता यहाँले देख्नै भएको छ। 30 वर्ष पुग्यो भने हामी 30 वर्षको खालको चाहिँ उमेरमा चाहिँ भइसकेका छैनौँ कि, पुग्नु चाहिँ उमेर 30 वर्ष पुग्यौँ तर 30 वर्षको चाहिँ जुन लायक जुन बलवान मान्छे हुन्छ त्यस्तो बलवान मान्छे चाहिँ बन्न सकेका छैनौँ होइन। उमेर 30 भए पनि भिटामिन यसो मिनरल्स चाहिँ जम्मा 20 वर्ष मात्रै छ कि, त्यस कारण हामीले 10 वर्ष अलि थप्नुपर्ने छ। अब हामी अगाडि बढ्छौँ, यहाँहरूले जसरी सम्मानपूर्वक यहाँ आएर हामीहरूलाई आफ्नो एकदम चाहिँ सबै होमवर्क गरेर ल्याएको जुन बुदाहरू दिनुभयो त्यसको लागि म अगेन तपाईँलाई थ्याङ्क यू भन्छु र हाम्रोबाट चाहिँ तपाईँहरूलाई सचेतन हुन्छ र हामी हाम्रो काममा अगाडि बढ्छौँ, किन हाम्रो कामै अभिभावकको भूमिकै हो। मैले अभिभावक भएर यो राष्ट्र ब्याङ्कको काम हो, यो बिमा समितिको काम हो भन्न मिल्दैन, मैले गर्ने कोअर्डिनेसन चाहिँ मैले गर्नुपर्छ हो। राष्ट्र ब्याङ्कको फर्ममा मैले साइन गर्नु मिल्दैन, राष्ट्र ब्याङ्कको पनि आफ्नो प्रक्रिया होला, राष्ट्र ब्याङ्कले अब विनियमले संशोधन गर्ने उनीहरू बोर्डमा जानुपर्ने हुन्छ,
बोर्डमा राख्नुभन्दा पनि त्यसको प्रक्रिया होला, ती प्रक्रिया पुरा गर्नलाई चाहिँ हामीले धैर्य धर्दै नै पर्ने हुन्छ। तर हामीले चाहिँ अभिभावकको भूमिका हामी निभाउँछौँ, यसमा यहाँहरू विश्वस्त हुनुहोस्। र मलाई लाग्छ यहाँहरूले केही समय दिएर हाम्रो चाहिँ प्रयासहरूलाई प्रक्रियाहरूलाई हेर्दाखेरि पनि राम्रो होला। अब एकैपल्ट अहिले बजार त्यसै पनि अलिकति तपाईँको अब विभिन्न कारणले अलिकति सङ्कुचित अवस्थामा छ, हामी सबैको प्रयास के हुनु पऱ्यो भने त्यसप्रति हामी चाहिँ ध्यान केन्द्रित चाहिँ हुनु पऱ्यो। फेरि हाम्रा चाहिँ तपाईँको होहल्लाहरूले यहाँहरूले बस्ने भन्ने अनसनहरूले फेरि भोलि चाहिँ त्यस बजार अझ झन् अन्यथा सङ्कुचित र अझ अप्ठ्यारो नपरोस्। किन हामी कसैलाई पनि, मलाई पनि, यहाँहरूलाई पनि, मेरो चाहिँ परिवार र हाम्रो तपाईँको बाहिरका नियमकार निकायहरू कसैलाई पनि अधिकार छैन साधारण जनताको चाहिँ लगानीहरू जोखिममा पार्ने। र हामीले चाहिँ इरेस्पोन्सिबल काम गरेर साधारण जनताको सानो सानो सपनाहरूमाथि हामीले चाहिँ घात गर्ने चाहिँ हामी कसैको पनि अधिकार छैन। म त्यो चाहिँ हजुरलाई एकदम स्पष्ट म चाहिँ हजुरहरूको मार्फत सर्वसाधारण सबैलाई भन्न चाहन्छु, हामीले जेसुकै एक्सन गर्दाखेरि पनि, जेसुकै काम गर्दाखेरि पनि हामीले यो अघि हजुरले भन्नुभएको जस्तो 52 लाख जुन चाहिँ डिमान्ड खाता होल्डर छन्, 13 लाख जति डिएमएस एकाउन्ट होल्डर छन्, ती सबैको सम्मान हामीले गर्नुपर्छ। ती सबैको लगानी सम्बन्धी पनि तिनको सुनिश्चित, तिनको चाहिँ सपनामाथि हामीले चाहिँ तपाईँको चाहिँ घात चाहिँ गर्नु हुँदैन। त्यस कारण मेरो एक्सन पनि तपाईँको एक्सन पनि त्यो प्रति चाहिँ तपाईँ चाहिँ विवेकशील र संवेदनशील चाहिँ हामी हुनैपर्छ। त्यो चाहिँ मलाई यहाँहरूलाई अनुरोध छ। र यहाँहरूले यसै गरी अरू पनि नेपाल सरकारमा यसरी तपाईँहरूले यो किसिमले, यो किसिमको प्रोफेसनल्ली, यो किसिमको तपाईँहरूले सम्मानपूर्वक आफ्नो प्रस्तुति राख्नुभयो भने सबैले कुरा सुन्छन् नि, सुन्छन् होइन। त्यसमा हामी तपाईँहरूलाई यो बोर्डले अभिभावकको भूमिका निभाउँछ र यसमा विश्वास गर्नु। थ्याङ्क यू, धन्यवाद। योभन्दा अगाडि पनि राखेको मागहरूमा चाहिँ यस्तो न कि हामी एउटा चाहिँ नि अभिभावक सम्झेर चाहिँ नि हाम्रो यो पुँजी बजारको लागि चाहिँ अभिभावक अल इन अल भनेको रितपत्र बोर्ड नै हो होइन। अन्य चाहिँ रिलेटेड भए पनि सबै चिजहरू यहीँबाट जाओस् भन्ने नै हुन्छ। र धेरै कुरा यति लक्षले राखिसक्नुभयो, हामीलाई के शङ्का लाग्छ भने त्यो अगाडिको कुरालाई मैले भन्छु, सरलाई शङ्का गर्न खोजे होइन। के छ भने यो चाहिँ विभिन्न उपसमितिहरू बनाउने, त्यस पछाडि रिसर्चमा लाग्ने, त्यो भनेको चाहिँ के भने काम कहिलेकाहीँ थान्को लाउन मन लाग्यो भने एउटा समिति बनाइदिएर 6 महिना 1 वर्ष चाहिँ पेन्डिङ गरिदिने, कार्यकाल सकेर चाहिँ उहाँ जानुहुन्छ। त्यस पछाडि मान्छे धाउँदा धाउँदा चप्पल फाट्छ, जुत्ता फाट्छ, फोन गर्दा गर्दा रिसिभ गर्नेलाई पनि इरिटेट हुन थाल्छ, गर्ने मान्छेलाई पनि दिक्क लाग्छ, फ्रस्ट्रेसन आउन थाल्छ होइन। यस्तो नहोस् किनभने सरप्रति चाहिँ आम लगानीकर्ताको अलिकति अन्य चाहिँ योभन्दा अगाडि चाहिँ धितोपत्र बोर्डलाई नेतृत्व गर्नुभएको चाहिँ पदाधिकारीभन्दा सरप्रति अलिक बढी विश्वास, अलिकति बढी आशावादी होइन। अब अहिले हामीले अब रिजल्टमा त्यस्तो धेरै त देखिसकेको छैन, तर सर अलिकति एक्सन ओरिएन्टेड छु, म गर्दैछु भन्दाखेरि हामी अलिकति बढी विश्वास गर्न बाध्य पनि छौँ र सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि छौँ, किनभने सहयोग गर्नुको विकल्प पनि छैन। हामीलाई चाहिँ के भने कम्तीमा यो राखेको मागहरूलाई चाहिँ एक्सनमा जानलाई इमान्दारपूर्वक चाहिँ धितोपत्र बोर्डको प्रयत्न र प्रयास चाहिँ हामी आम लगानीकर्ताले हेर्न चाहन्छौँ, त्यो होस्। र त्यसको लागि सरलाई शुभकामना। र काहीँ केही यो चाहिँ विभिन्न समिति बनाउने, अब यहाँ कतिर चाहिँ विभिन्न टेबलमा पठाएर त्यहाँनिर चाहिँ 15 दिन 20 दिन हरेक टेबलमा अड्काइदिने काम चाहिँ त्यो नहोस्, त्यतिको लागि मैले सरकारी काम गर्ने निकायको एउटा तपाईँको प्रोटोकल पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। तर तपाईँले एकदम सही कुरा भन्नुभएको छ, म आफैले पनि मन्नुपर्ने कुरा हो। तर हामीले कतिपय कुरा चाहिँ हुलाकी सिस्टमभन्दा टास्क फोर्सको माध्यमबाट बढी चाँडो गर्न सक्छौँ होइन। तर त्यो टास्क फोर्सको म्याद हुनुपर्छ, अनलिमिटेड हुनु होइन होइन। बसेर तपाईँको 1 वर्ष 2 वर्षसम्म बस्ने चाहिँ समिति बनेको त्यसको कुनै अर्थ हुँदैन। समिति यस्तो हुनुपर्छ, 30 दिन बसोस्, ठोस कुरा निकाल्नुहोस्, के हुनसक्छ के हुन सक्दैन। यहाँले भनेको 19 वटा कुरामा 19 वटा सम्भव आजै नहोला, भोलि नहोला, एक महिना नहोला होइन। तर दिशा त सम्हाल्नु पऱ्यो। त्यस कारण मैले बनाउने टास्क फोर्सहरू चाहिँ मेरो चाहिँ कार्यक्षेत्रमा भएको, मेरो चाहिँ पावरमा भएको टास्क फोर्स त कहिले पनि 1 महिनामा बढी बन्दैन, 1 महिनामै काम सम्पन्न गरेर हुन्छ। त्योभन्दा ठुलो काम त धेरै ठुलो काम हो नि त, टास्क फोर्स भन्नै पर्दैन। तर अब सबै निकायका आफ्ना काम गर्ने प्रक्रियाहरू छन्, किन सबैले तपाईँको चाहिँ अध्ययन अथवा विधेयत हो, सबै पाटा हेरौँ, त्यसको लागि चाहिँ सबैको विज्ञता आओस् भन्ने चाहन्छन्। त्यो सेन्सले चाहिँ टास्क फोर्सहरू समितिहरू चाहिने हो। अनि कहिले कहिले तपाईँको बोर्डमा प्रस्ताव लाँदा पनि मागिन्छ, बोर्डले के भन्छ, तपाईँको 2 जनाले बसेर बनाएको प्रस्ताव किन ल्याएको, यस्तो प्रस्ताव हामी कसरी मान्ने, यसका अरू पाटा पनि छन् कि भन्ने कुरो पनि हामी हेर्नुपर्छ, व्यापारिक पनि हुनुपर्छ। तर हामी त्यसलाई टास्क फोर्सको पनि एउटा समय चाहिँ राख्नुपर्छ, त्यो बन्यो भने पनि समय हुन्छ। हामीले अब सबैको अरू चाहिँ तपाईँको नियमकारी निकायहरूसँग हामी बसेर कुरा गर्छौँ टास्क फोर्सको मोडालिटीहरूको बारेमा पनि। तर यहाँहरूले पनि अब कस्तो हुन्छ भने हामी आश गर्दा पनि हामीले हाम्रो पनि आशको पनि क्यालिब्रेसन चाहिँ हुनु पऱ्यो होइन। अब 19 वटा 19 वटा कुरा आजको आज लाग्नु नहोला, तर मैले आफै भने धेरै कुराहरू उचित मागहरू छन् र जायज मागहरू छन्, तुरुत्त गर्न सकिने जस्तो पनि लाग्छ कि
होइन ती कुरा गर्नु पऱ्यो। त्यसपछि हामीले आखिर हामी भर्याङ चढ्ने हो नि त होइन, तिनवटा स्टेप भोलि चढौँला, अर्को छवटा स्टेप चाहिँ तर एक महिना चढौँला, तर त्यसपछि त दोस्रो त्यस्तो तलमा पुगिन्छ नि। हामी चाहिँ यहाँहरू पनि सङ्गीत हुनु पऱ्यो, हामी पनि सङ्गीत भएर नत्र हतारमा फेरि लतार पनि नहोस् कि काम चाहिँ। जुन 19 मागहरू आएको छ वास्तवमा भने मैले पनि सरेर हेरेँ होइन, अब हेर्दाखेरि भनौँ न जुन विगतमा आएको हुनुपर्छ भनेर प्रोसेसमा भएका कम्प्लिट नभएका नै छन् त्यसमा भनौँ न सरेर हेर्दाखेरि। र हजुरले पनि भनिसक्यो यसमा हामी डेफिनेटली पहल गर्छौँ, कोर्डिनेसन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हामी राखिसक्यौँ। किनभने बजार भनौँ न हामी यस्तो ठाउँमा हामीले जब गरेको छौँ कि बजार बढ्दाखेरि पनि एउटा हामी सचेत हुनुपर्छ र घट्दा त झन् सचेत हुनुपर्छ, त्यो संवेदनशील त हामी धितोपत्र बोर्डले बुझ्छौँ, अध्यक्षज्यूले पनि त्यो कुरा राखिसक्नु भएको छ। र जुन यहाँहरूले चाहिँ भनौँ न अहिले अब वर्तमान अध्यक्षज्यूप्रति चाहिँ जुन अपेक्षा राख्नुभएको छ त्यसमा म गर्छु भन्नुभएको छ र हामी टिम पनि उहाँलाई सहयोग गर्ने बसेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामी भनौँ न हाम्रो तर्फबाट गर्नुपर्ने कामहरूलाई भनौँ दुई दुई गतिमा हामी बढाउँछौँ भनेर अध्यक्षज्यूले राखिसक्नु भएको छ। यति भन्दै भनौँ न अब मेरो चाहिँ अनुरोध होइन धितोपत्र बोर्डको तर्फबाट सकेसम्म चाहिँ तिलकजीले आमरण अनसन बसेको हेर्न नपरोस् र म अनुरोध गर्न चाहन्छु, किनभने आमरण अनसन भनेको सजिलो चिज होइन होइन, यो चाहिँ वास्तवमा अन्तिम अस्त्र हो। कोसिस गरौँ, यहाँहरूले माग राख्नुभएको छ, हामी पहल गर्छौँ होइन, र त्यसपछि पनि भएन भने त्यो तपाईँहरूको, तर अहिले नै हतारमा चाहिँ नि आमरण अनसन नबस्दिनु हुन चाहिँ म धितोपत्र बोर्डको तर्फबाट हामी सम्पूर्ण परिवारको तर्फबाट चाहिँ म तपाईँलाई अनुरोध गर्छु होइन। र हामीले भनौँ प्रति व्यक्त गरिसक्नुभयो, हामी चाहिँ यसलाई समाधान गर्नको लागि बजारकोमा हामी संवेदनशील छौँ, हामी लागिरहेका पनि छौँ होइन। अझैले भन्नुभयो गर्न साहबसँग धेरैपल्ट छलफल भइरहेको छ, यो जुन अहिले भनौँ न यो मर्जर हुँदाखेरि रोकिने यसमा पनि अगाडि बढ्नको लागि कामहरू अगाडि बढिसकेको छ। यी कामहरू सबै गर्न साहबसँग यता बिमा समिति दजीसँग अर्थ मन्त्रालय मन्त्रीज्यू सचिवसँग कन्सटेन्टली कोर्डिनेसन गरिरहनु भएको, त्यसैले यो अवस्थामा हाम्रो प्रतिबद्धता हजुरले दिइसक्नु भएको छ। र त्यो सन्दर्भमा चाहिँ भनौँ न हामी धितोपत्र बोर्डको तर्फबाट तिलकजीले चाहिँ सकेसम्म आमरण अनसनमा चाहिँ नबस्दिनु हुनको लागि चाहिँ म अनुरोध गर्दै भनौँ न यहाँहरूको मा जुन एउटा मलाई त भनौँ न खुसी पनि लाग्यो, किनभने अब म त धेरैपल्ट यस्तोहरूमा फेस गरिसकेको र जति आज सभ्य र भनौँ न भयो त्यो चाहिँ त्यसको लागि चाहिँ म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। किनभने भनौँ न हामी रेगुलेटरी बडीमा बसेको जहिले पनि डर चाहिँ हुन्छ लगानीकर्ताहरूलाई लिएर आउँदाखेरि भोलि के हुने हो भनौँ, विगतमा तिता मिठा अनुभवहरू पनि छन् हामीसँग, त्यसले गर्दाखेरि आज जुन किसिमले चाहिँ राख्नुभयो त्यसको लागि चाहिँ म भनौँ न तपाईँहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ भनौँ न यहीँ समाप्त नै गर्न चाहन्छु। धन्यवाद। हामीलाई हाम्रो काम गरिदिँदाखेरि सजिलो भन्नुपर्छ अब चाहिँ, किन तपाईँहरू यो बस्नु राम्रो आफ्नो अधिकार हो, सबै कुरो गर्न पाउँछ शान्तिपूर्वक, सबैले जे पनि गर्न पाउँछ आफ्नो अधिकार हो, तर कतिखेर मैले भने त्यो संवेदनशील हुनु चाहिँ पर्छ। फेरि यस्तो नहोस् कि तपाईँ 10 यहाँ अनसन बस्नुभयो, म नै 10 चाहिँ तपाईँको माथि बसेँ, तपाईँको चाहिँ फोनमा खालि अनसन कुरा हुन्छ, त्यो काम हुँदैन। मलाई त हरेक दिन हरेक मिनट मेरो लागि इम्पोर्टेन्ट छ, मैले त्यो भन्नु खोजेँ। अब हामी तपाईँको सबैको गोल पोस्ट एउटै हो नि होइन, अब मैले गोल उतापट्टि हान्नु खोज्दै तपाईँ यतापट्टि हान्नु खोज्दै मिल्दैन नि कुरा, त्यसरी गोल पोस्ट हान्ने हो सबैजनाको ध्यान त टाउको त उतैतिर हुनु पऱ्यो नि, पोस्टतिर आफ्नोतिर फर्केर त सुसाइड गोल त हान्नु भएन। अस्ति एकजनाले फोन गरेर भन्दै हुन्थ्यो 3 दिनभित्रमा तपाईँहरूले के डिसिजन गर्नुहुन्छ, नत्र भए म चाहिँ सुसाइड गरेँ है, अब हामीलाई त्यस्तो कुरा आइरहेको छ कि। मैले खालि के भने अब यो 3 दिन र 1 दिनको कुरा गर्ने भयो भने चाहिँ मसँग एउटा मात्र अप्सन हुन्छ, मैले बरु नेपाल सरकारलाई सम्बन्ध राम्रो अप्सन चाहिँ के हुन्छ भने तपाईँहरूमध्ये एकजनालाई एक हप्तालाई चाहिँ मेरो पैसा राखिदिनुहोस्, उहाँहरूले 19 मार्क त तपाईँले सेम्डीमा सजा गर्नुहोस् काम सक्यो, गेम इज ओभर होइन, त्यो गर्न मिल्छ। तर मलाई थाहा छ तपाईँ पनि मेरो ठाउँमा आउनुभयो, कुर्सीमा बस्नुभयो भने तपाईँले पनि मैले भनेको कुरा नै गर्ने हो। समयको आफ्नो एउटा सीमा हुन्छ, काम हुन्छ, किन तपाईँको चाहिँ अब प्रजातान्त्रिक मुलुकमा सबै कानुन प्रक्रिया मिलाउनुपर्छ होइन। मलाई पनि कुनै मुद्दा खेप्न मन छैन बहिनी, कसैलाई खुसी बनाउँदै मैले सही गरिदिने, तपाईँ भोलि मुद्दा खेप्ने भयो भने त अप्ठ्यारो हुन्छ। त्यस कारण हामीले ठिक छ, समयको सीमा मलाई असाध्यै थाहा छ बहिनी, म असाध्यै तपाईँहरू जति नै चिन्तित म पनि छु, सायद तपाईँहरू जस्तोको मैले अब त्यो चेतना मैले बाहिर भन्न मिल्दैन, मेरो ओहदा मेरो ठाउँमा बस्दाखेरि होइन, मलाई थाहा छ। म 3 महिना अगाडि आउँदाखेरि नै यो बजारको अवस्था जुन म देखिरहेको थिएँ र मैले भोलि के हुन्छ भन्ने अवस्थामा म पहिले नै मलाई क्लियर थियो, त्यो चाहिँ म थाहा थियो मलाई, मतलब मैले गेस गर्न सक्थेँ कि बजार अलिकति अप्ठ्यारो बाटोमा हिँडिरहेछ, यसलाई सुधार्न चाहिँ हामीले के न के गर्नुपर्छ भनेर। त्यही भएर सायद तपाईँले देख्नुभयो होला हाम्रो टिमले असाध्यै नै तपाईँको डिलिजेन्टली लास्ट 2 महिनामा धेरै कुराहरू हामीले गरिरहेको छ। तपाईँले भन्नु एनआरएनको कुरा त हामीले 99% सघाइसक्यौँ, 99% त सघाइसक्यौँ हामीले, काम क्याबिनेटमा लाने प्रस्ताव पनि रेडी छ। यो हाम्रो 25 गते बासेको सक्छ, त्यसले गर्दा अलिकति हामीलाई ड्र्याग गरेको छ, अस्ति बजेटले गर्दा ड्र्याग गऱ्यो, हाम्रो प्रस्ताव रेडी भयो 1 महिना भयो, क्याबिनेट लानलाई हामी प्रस्ताव रेडी छौँ, त्यसकारण हामीले हाम्रो गृह कार्य गरिरहेछौँ। अब तपाईँहरूलाई
मैले बोलेको मेरो बोलमा मेरो आँखामा तपाईहरुलाई यदि भरोसा देखिनुहुन्छ भने भरोसा गर्न सक्नुहुन्छ हैन भरोसा अब गर्ने भनेको भरोसा गर्ने तपाईले मैले गर्ने होइन भरोसा गर्न मन छ भने भरोसा गर्नुस् भरोसा गर्न नमिल्ने पनि त अधिकार हो है सर हल्का यस्तो खाली कागज दे कि उन्नाइसवटा मागहरू आजबाट हितोपत्र बोर्डमा औपचारिक रूपमा दर्ता भएको छ र नेपालको पूँजी बजारलाई नयाँ उचाइमा पुर्याउनको लागि नयाँ अध्यक्षज्यूले आफ्नो दृढ अठोटका साथ चाँडै निर्णय गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र आजको यो कार्यक्रममा जति साथीहरू आउनुभयो धैर्यतापूर्वक यो गेट बाहिर बसेर प्रतीक्षा गर्नुभयो एकैबद्धता जनाउनु भयो यस्तै खालको योभन्दा सशक्त किसिमले हाम्रा आगामी कार्यक्रमहरूमा सहभागिता हुनेछ भन्ने आशा हामीले राखेका छौँ र हामी लगानीकर्ताहरूको एकताबद्ध प्रयास र धितोपत्र बोर्डको सक्रियताले अवश्य नै नेपालको पुँजी बजारमा परिवर्तन हुनेछ नेपालको पुँजी बजार एउटा सुधारिएको र विकसित भएर जानेछ भन्ने हामीले आशा लिएका छौँ अहिले हामी यो आन्दोलनको अरू कार्यक्रमहरू जुन हामीले सार्वजनिक गरेका छौँ त्यसलाई अझै राम्रोसँग व्यवस्थित ढङ्गले भद्रतापूर्वक हामी अगाडि बढाएर लैजानेछौँ र भोलिका कार्यक्रमहरूमा के कतिखेर भन्ने कुराहरू सामाजिक सञ्जाल मार्फत अरू माध्यमबाट तपाईँ हामी माझ आउने नै छ यसको लागि म सबै साथीहरूलाई सक्रियतापूर्वक लाग्न हार्दिक आग्रह गर्दै आफ्नो यहाँ भएको प्रगति विवरण यहीँ टुङ्ग्याउँछु धन्यवाद Designing your dreams since 1983. Marina Impex.